यो भन्दा अगाडिको ब्लगमा तपाईँले हेर्नुभएको यो चाहिँ हाम्रो यहाँ के भन्नु यो हाम्रो यो चाहिँ मेरो भान्जा हो, यो यसको बिहे भयो हिजो। यो चाहिँ राजगढ जाने मूल बाटो हो होइन, अहिले चाहिँ हामी दुईजना फाइनल्ली हामी चाहिँ यो मेन हाइवेमा आइसक्यौँ। यो अलिकति हर्न बजाएर निकाल पछाडिको ब्याक साइड यस्तो छ होइन, अगाडि चाहिँ यस्तो छ, यो राम्ररी छ। यो चाहिँ हाम्रो घर कुन स्टाइलको हेलमेट लगाएर दादा? यस्तै हो, अब हामी भनेको अब राइडर मान्छे यस्तै हो। गरम भात खाए के को सरम? हामी निरन्तर रूपमा अगाडि बढिरह्यौँ र हामी अब राजगढ पुग्न धेरै हाम्रो समय थिएन। 10 मिनट हामीले 30 को स्पिडमा कुदायौँ भने राजगढ पुग्थ्यौँ। राजगढ छिर्ने यो मूल बाटो हो, अरू कच्ची बाटो पनि छ तर यो गाडीले कम्फर्टेबल र हामीले छिटो पुग्नलाई कम्फर्टेबल हुने भएकाले हामी यो बाटो रोज्यौँ। र अहिले यता राजगढ साइड र भनौँ तराईतिर नि बर्खा लागेकाले अत्याधिक रूपमा पानी परिरहेको छ, त जस्तै पानी छताछुल्ल नै छ र धान रोप्ने बिउ उखेल्ने जस्ता बर्खायाममा गरिने सबै कामहरू निरन्तर रूपमा भइरहेको थियो। हामी यसरी नै बिस्तारै बिस्तारै राजगढ छेउमा आइपुगिरहेको थियौँ। राजगढ जाने मूलद्वार अर्थात् गेट देखिरहेको थियो यहाँबाट, जुन नेपालको त्यो नेपालको झन्डा माथि देखिरहेको छ हजुरहरूलाई। सायद टाढा भएको कारणले अलिअलि मात्रै देखिँदैछ होला, तर राजगढभित्र प्रवेश गर्ने मूल बाटो यही नै थियो। बिस्तारै बिस्तारै हामी यही नजिकै रहेको एउटा सामुदायिक विद्यालय जसको नाम रामनगर आधारभूत विद्यालय रहेको थियो त्यसकै छेउमा आइपुग्यौँ। यो सरकारी विद्यालय भए पनि अत्यन्तै राम्रो पढाइ हुने ठाउँ पनि हो। हामीले आफ्नो घरदेखि यहाँसम्म सरकारी र सामुदायिक दुईवटा विद्यालयहरू पार गरिसकेका थियौँ। यसरी नै हामी बिस्तारै बिस्तारै राजगढको छेउ नै आइपुगिरहेको थियौँ भने हाम्रो मनमा अझ खुल्दुली बढिरहेको थियो। कतिखेर हामी राजगढ बजार पुगौँ र हजुरहरूलाई त्यहाँको राम्रो वातावरण देखाउन सकौँ। यही बाटोमा जोडिने अन्य पनि शाखा बाटोहरू पनि निकै नै थिए। बजारभित्र प्रवेश गरिसकेका थियौँ र मानिसको भुइँचो पनि उत्तिकै थियो। यो हप्तामा 2 दिन लाग्ने बजार भए पनि मान्छे किनबिच गर्नलाई त्यति नै आउने गर्दछन्। यहाँ व्यावसायिक रूपमा हरेक चिजहरू पाइन्छ र साथै ताजा सागसब्जी तरकारीहरू पनि यहीँ उब्जाएका पाइन्छ। र यस राजगढलाई मुख्य रूपमा चिनाउने यस एभरेस्ट हाइपर मार्केट र एभरेज सिनेमा हल मुख्य चिज रहेको छ, जुन धरोहर रहेको छ, जसले राजगढले अत्याधिक रूपमा चिनाउन मद्दत गर्दछ। हेर्दा हेर्दै हामी हनुमान मन्दिर कटिसकेर हाम्रो काम चाहिँ भएन, जुन काम ल्याएको थियौँ। अब चाहिँ हामी रेनकोट लिन जाँदैछौँ। यता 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 जाउँ त यता।
पानी आउँदैछ। सेम हो अस्ति हेरेको। फाइनली हाम्रो एक हाफ चाउमिन आइसक्यो यहाँ। अहिले हामी खाँदैछौँ एक हाफ चाउमिन दुईजना मिलेर। कस्तो छ एक हाफ? होइन, तपाईँ 1,00,000 रुपियाँ भेट्दा के गर्नुहुन्छ? एक हाफ यो खानुहुन्छ? चाउमिन होइन, यो समोसा। एक हाफ समोसा खाइदिनुहुन्छ अरे। अडियन्सको यता हेर्ने मान्छे दर्शक महानुभावहरूलाई देखाइ देखाइ खाना। फाइनल्ली हामी चाहिँ एक हाफ समोसा खाइसक्यौँ। 1 करोड अघि भेटायौँ नि त हामीले, कम्प्लिट भयो। फाइनल्ली हाम्रो सपिङ भइसक्यो। एउटा मैले रेनकोटले अनि दुइटा सल पनि लिएँ क्या, अब घरमा चाहिन्छ नि त। तर यसले के लिएन, मेरो दोस्तले के लिएन सामान। अब हामी फिर्किँदैछौँ यही प्रवेशद्वारबाट, जान्छौँ हामी आफ्नो घरतिर। उताको बाटो यता पनि एउटा जाने बाटो छ कि, तर यो बाटो एकदम राम्रो छैन, जसले गर्दा हामीले यताबाट जानुपर्ने हुन्छ। त्यो राजगढ छिर्ने मेन बाटो हो। अब अहिलेको चाहिँ वेदर खास गरी अब के भन्नु, भर्खरै पानी पऱ्यो क्या, पानी परेर एकदम बाटो पनि पिच छ। पिचबाट चाहिँ धुवा आउँदै थियो क्या, हल्का हल्का बाघ जस्तो। धेरै गर्मी थियो नि त, यस्तो छ अहिलेको चाहिँ हालको मौसमको अवस्था यस्तो छ। हामी चाहिँ घरतिर निस्किसक्यौँ, केही भन्नु छ कि? केही छैन, केही छैन भन्नु, के भन्नु छैन। विचार शब्द जाओस् न त च्यानलको बारेमा। च्यानलको बारेमा के भन्नु, सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो च्यानललाई, होइन पऱ्यो भने मात्रै सब्सक्राइब गर्नु होला। अब होइन, सब्सक्राइब गरेर त पछिको कुरा हो, अब त्यो मन पऱ्यो भने मात्रै लाइक गर्नु होला, मन परेन भने पर्दै जाने मात्रै। कुनै पनि मान्छेले एकैचोटि बसेको भिडियोहरू मन पर्दैन क्या, अब बिस्तारै भिडियोहरू मनपर्छ होइन। अब जतिखेर तपाईँले मनपर्छ, हामी यसरी कन्टिन्यू भिडियो हाल्दै गर्छौँ होइन, जतिखेर तपाईँले मनपर्छ नि तब मात्रै तपाईँलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। अहिले त्यो होस्, अहिले चाहिँ हाम्रो भिडियो हेरिदिने मात्रै काम गरिदिनु होला, यति चाहिँ भन्छौँ हामी तपाईँहरूले चाहिँ। हामी चाहिँ एक हाफ अघि हामीले बाटोमा भेटायौँ त अलिकति पैसा, होइन हामीले धेरै बजार पैसा लगेको थिएनौँ, तर अलिकति पैसा हामीले भेटायो क्या, जसको हामीले एक हाफ समोसा खायो क्या। एक हाफ समोसा खाएर हाम्रो पेट पनि अगायो होइन, अब हामी धेरै के खानौँ, त्यसमा हामीलाई डिस्काउन्ट भएन नि त। अरू सामानमा हामीले डिस्काउन्ट गरी गरी लिएको, अनि त्यो एक हाफ यसमा चाहिँ के भन्छ त्यसलाई, हो समोसामा हामीले अलिकति पनि डिस्काउन्ट भएन क्या, जसले गर्दाखेरि हामीले त्यो धेरै खाएनौँ, एक हाफ खाएर आइहाल्यौँ। अब हाम्रो त्यहाँ छिमेकमा जुन छ नि पसल, त्यसमा सस्तोमा दिन्छ क्या, हामीले चिन्छ नि त अनि, त्यही भएर त्यहाँ सस्तोमै दिन्छ। हामी चाहिँ गएर खाने हो, अब फेरि खाने हो, खाने हो कि भोलि खाने, भोलि हामी जान्छौँ त एक हाफ चाउमिन खाने हो। ल मान्छेहरू पनि हेर्दैछन् क्या, मान्छे हेर्दैछन् यिनीहरू के गर्छन् भनेर हेरेछन् हामीले। जबसम्म हामी पब्लिकमा गएर भिडियो बनाउँदैनौँ नि, तबसम्म हाम्रो च्यानलको बारेमा कसैलाई थाहा पनि हुँदैन क्या। यो चाहिँ हो ठुल्ठुला युट्युबरहरूले भन्थे, तपाईँहरू भिडियो बनाउनुहुन्छ भने यस्तो हुन्छ सिन के अरे, यस्तो खाली ठाउँमा भन्दा पनि अब अलिकति राम्रो मिडिया होस् होइन, जहाँ चाहिँ अब मान्छे धेरै हो, त्यसमा चाहिँ मान्छेको भिडियो चाहिँ एउटा लाज हुन्छ नि सरम, त्यो मान्छेले आफ्नो लाज सरम चाहिँ भुल्छन् क्या, लाज सरम बिर्सिन्छन्। अनि बिर्सिँदाखेरि के हुन्छ भने नि, यो पब्लिकमा गएर उसले भिडियो बनाउन सक्छ, उसको आर्ट आउँछ, यसले गर्दाखेरि पब्लिकले पनि के भन्छ भने नि, के चाहिँ गर्दो रहेछ यिनीहरू होइन। अनि बिस्तारै बिस्तारै सोध्छन्, कसैले सोद्धा सोद्धै अनि च्यानल अगाडि बढ्छ क्या, हाम्रो च्यानल चाहिँ रिचमा जान्छन्, अरूले पनि हेर्न थाल्छन्। हामीले आफ्नो घरतिर आउने जुन बाटो छ, हामीले धेरै चाहिँ आफ्नो बाटो हामीले पुरा गरिसक्यो, अब हामी आफ्नो गन्तव्यतिर जाँदैछौँ। यो चाहिँ जुन देखिँदैछ नि, यो झार जङ्गलहरू, यो झार जङ्गल पछाडि छ हाम्रो यो बाटो होइन,
यो बाटो होइन होइन अर्को बाटो दुर्गादेवी भन्ने स्कुल घर यता चाहिँ कति बाटो हो यो साढे 25 किलोमिटर छ अब यहाँदेखि हामीले त्यति मजाले भिडियो बनाउन पाएनौँ क्या किनकि त्यहाँ पानी परिरहेको थियो नि त अनि पानीले गर्दाखेरि हाम्रो जुन हामीले प्लानिङ गरेका छौँ यसरी यसरी भिडियो बनाउनु स्क्रिप्ट होइन त्यो स्क्रिप्ट अनुसार चाहिँ हामीले भिडियो बनाउन सकेनौँ होइन त्यसको लागि क्षमा हामी प्रार्थी छौँ अब आइन्दा चाहिँ योभन्दा पनि राम्रो भिडियो ल्याउने छु भन्ने आशा पनि गर्दछु होइन बा यो बाटो होइन म आइन्दा राम्रो ठाउँमा जाने हो नि यो बाटोको घरतिर जाने बाटोको हालत यस्तो छ क्या अब के भन्नु ल ल अब इलेक्सन भर्खरै सक्यो होइन अब 6-7 महिना त लाग्छ नि अब होइन यो बाटो साट्यो अब बाटो के भन्नु बर्खामै बाटो बन्द रहेछ खोइ कस्तो सिस्टम हो होइन अब त्यो चाहिँ थाहा छैन अब यो बाटो चाहिँ कहिले बन्ने हो यो बाटो त के भने एउटा यो शाखा बाटो हो जुन हाम्रो हाइवे हामी यताबाट जानुको मुख्य कारण थियो क्या हाइवे बाटो नै यस्तो छ हाइवे बाटोमा था नि पोखरी क्या मैले अस्ति एउटा फेसबुकमा यो पनि हेरेको थिएँ फुल बाटोमा सबैभन्दा बढी पोखरी हुने देश पनि नेपालै हो क्या अब यस्तो छ बाटोमा त्यति पोखरी धान रोप्ने सिजन भइसक्यो यहाँ सबैतिर हिलै हिलो छ होइन तर यो हिलोको बिचमा यो घर कस्तो दामी देखिँदैछ मान फाइनली गाइज म अहिले चाहिँ घर आइसकेँ होइन मैले उताको सिन पनि तपाईँले देखिसकेँ अब मैले आफ्नो भिडियोले अन्त्य गर्नुपर्ने हुन्छ अन्त्य गर्नुभन्दा अगाडि म तपाईँले के भन्न चाहन्छु भने तपाईँले यदि भिडियो मन पऱ्यो भने पहिलो कुरा तपाईँले म हेर्दैखेरि नै धन्यवाद दिन चाहन्छु किनकि तपाईँले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो र तपाईँले मन पनि पऱ्यो होला तपाईँले लाइक पनि गरिसक्नु मैले देखिसकेँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा थिचिदिनु होला यो त सबै युट्युबरले भन्छन् तर पनि मैले यो दोहोऱ्याइदिएको छु आजकल यति नै फेरि म नयाँ ब्लग लिएर छिटै आउनेछु आजको लागि यति नै धन्यवाद।